दर्शकबिन नमस्कार। यो दृश्य हो बाजुरा जिल्लाको बढीमालिका नगरपालिका वडा नम्बर 3 स्थित रजाले गाउँको जङ्गलको। यस्तो दृश्यहरू यहाँ मात्र होइन, नेपालका पहाडी जिल्लाहरूमा, अधिकांश पहाडी जिल्लाहरूमा हरेक वर्ष देख्न पाइन्छ, देखिन्छ। र यो वन जङ्गलमा डढेलो लगाउने काम लाई हामीले एउटा राष्ट्रको अपराध, राष्ट्र विरुद्धको अपराधको रूपमा कानुन बनाए यसलाई लागु गर्नुपर्ने देखिन्छ। यस वर्ष 2081 सालको वैशाखदेखि नै तराईका क्षेत्रदेखि लिएर पहाडका भूभागहरूमा गर्मी अत्याधिक बढेको छ, हामी सबैले अनुभव गरेका छौँ। साथै यस वर्ष वर्षा पनि अत्याधिक हुने भनेर प्रक्षेपण गरिएको छ र बर्खाको कारणले धेरै धनजनको क्षति हुने आकलन गरिएको छ। आखिर यो वनमा डढेलो किन लगाइन्छ? यसबारेमा वन कार्यालय, सरकारवालाहरू, भू संरक्षण विभाग, विभिन्न निकायहरू छन् नि, यिनीहरूले के हेरेर बुझेका छन्? वन कार्यालयको काम के हो? खालि काठकाठको चाहिँ पुर्जी दिने, जडीबुटीको पुर्जी दिने मात्र त होइन होला। वन कार्यालयको जिम्मा भनेको, भू संरक्षण कार्यालयको जिम्मा भनेको भू संरक्षण हुन नदिनु र वन कार्यालयको काम भनेको वनलाई जोगाउनु, अत्याधिक भन्दा वन जोगाउनु। यस बारेमा यी निकायहरू त्यति सक्रिय भएर देखेको देखिँदैन। किन भन्दा जहिले यो मैले जुन दृश्य देखाइरहेको छु, वन कार्यालयबाट यो नाङ्गो आँखाले नजिकै वन कार्यालयको बाट 15-20 मिनटको पहुँचमा दुरीमा रहेको भए घटनाहरू हुने, तर कुनै पनि वन कार्यालय कर्मचारी अथवा वन रक्षकहरू कुनै पनि यस काममा जाँदैनन्। र स्थानीयवासीलाई यो वनको यो डडेलो रोक्नको लागि स्थानीयवासीलाई नै जिम्मेवार नबनाएसम्म यो रोक्ने छाँटकाँट देखिँदैन। वडा स्तरबाट नै, वडाबाट नै यसलाई पहल गरियो भने गर्न सकिन्छ। साथै देशभरि रहेका प्रहरी, सशस्त्र प्रहरी, नेपाली सैनिक जो उनीहरू ब्यारेकमा छन्, बसिरहेका छन्, आफ्नो देशको लागि बसिरहेका छन् भने उनीहरूलाई पनि एउटा टिम बनाएर, एउटा समूह बनाएर यस्तो आगलागी हुँदा कुनै ठाउँमा भए पनि हुन्छ भने कुनै ठाउँमा चाहिँ व्यक्तिले जानी जानी जङ्गलमा आगो जोस्छन्। किन भन्दा आगो लगायो भने वन जङ्गलबाट घाँस राम्रो आउँछ भन्ने धारणा, एउटा गलत धारणा पनि छ। वन जङ्गलमा आगो लगाउँदा जङ्गली जनावर, बोट बिरुवाहरू, किट पतङ्गहरू कति नष्ट हुन्छन्। यसबारेमा स्थानीय वडामा, नगरपालिकाले, गाउँपालिकाले आफ्नो वडावडामा, वडावडाको जङ्गलमा, सामुदायिक जङ्गल होला, कब्लियत जङ्गल होला, निजी जङ्गल होला, सबैलाई जिम्मेवारी बनाएर यो जङ्गलमा आगो लागेमा यो व्यक्ति जिम्मेवार हुनेछ र यसलाई निभाउनको लागि, यसलाई यो आगलाई न्यूनीकरण गर्नको लागि एउटा समूह बनाएर जिम्मा दियो भने यो कम हुनसक्छ। अन्यथा हरेक वर्ष यो जङ्गलमा आगलागी हुँदाखेरि यी पशु पक्षी, बोट बिरुवा र अन्य धन सम्पद धेरै नष्ट भए, वातावरण सबभन्दा बढी वातावरण कति प्रदूषण हुन्छ, यसबारेमा चाहिँ जनचेतना जाउनु जरुरी छ। सबैले, स्थानीय तहले यसमा पहल गर्नुपर्ने देखिन्छ। हामीले नगरे भने अरूले आएर गर्दैनन्। यी एनजिओ, आइएनजिओ, यो यिनीहरूले आएर एकछिन यसो कार्यक्रम गरेर गर्दैमा यो नियन्त्रण हुँदैन। यसको लागि चाहिँ एकदम कार्य गर्ने दल नै तयार गरेर काम गर्नुपर्ने देखिन्छ। धन्यवाद। वनको डढेलो नियन्त्रण गर्नमा यो भिडियो सहयोगी सिद्ध हुन्छ भन्ने लागेमा कृपया यसलाई धेरैभन्दा धेरै साथीहरू माझमा सेयर गरिदिनु होला, साथै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।